टिकेर चाहिँ आफू सफल भएको आफूलाई अनुभव हुन्छ कि तपाईँको। यो त मैले यो कि राइट सोधेको थिएँ हजुर, के सोच्नु हुँदो रहेछ। भनेपछि 17 साल 24 सालमा फेरि यता महेन्द्र सरकार यता धनगुडा आउनुभयो। 24 सालमा होइन, 13 सालमा देखाउनु, 13 सालमा काठमाडौँमा आएर गर्नुभयो अनि फेरि महेन्द्र सरकार आउनुभयो। महेन्द्र सरकार 13 सालमा, 19 सालमा, उन्नाइस सालमा चाहिँ मैले अब त्यतिखेर कि विराट धरान सवारी भएको बेलामा म पनि एउटा संस्था मैले खोलेको थिएँ, लोक नृत्य सङ्घ भन्ने। अनि त्यो लोक नृत्य सङ्घबाट मैले सरकारमा गीत गाउने मैले मौका पाएको थिएँ। त्यतिखेर त्यो गीत हो मैले दमाई गीत गाएको थिएँ। पहिलो सुरुमा गीत रेकर्डिङ गर्नुभयो? ए त्यो पहिलो सुरु चाहिँ मेरो अर्कै गीत थियो तपाईँको, कस्तो कुन छ भने तपाईँको 13 सालमा रेडियोमा गाउँदा थोर थोर कान्दै गाएको छु मैले त्यो नेपाली माया नेपाली कस्तो छ। हामीले काठमाडौँलाई नेपाल भनेर भन्छौँ त्यतिखेर, किनभने हामीहरू काठमाडौँ भन्दैन थियौँ, अब कहाँ जाने भन्दै नेपाल जाने भनेर आउँदै अब काठमाडौँलाई नेपाल भन्छ है। त्यतिखेर त्यो गीत मैले बनाएर गाएको थिएँ, नेपाली माया नेपाली कस्तो छ, सरमा सर अक्षरै लेख्ने, नेपाली माया नेपाली कागजैमा भनेर गएको थियो। यो गाएको थियो रेडियो नेपालमा, मेरो फर्स्ट गीत थियो रेडियो। अनि त्यस पछाडि हजुरले पछिल्ला समयमा धेरै बहुचर्चित गीतहरू सृजना गर्नुभएको छ। अनि यो गीत गाइसकेपछि मलाई सहज पनि भयो रेडियोमा गाउनलाई, त्यति डर लाग्नु पनि छोड्यो। अनि एकपल्ट उदित नारायण झाले गाउँदै थियो गीत, त्यो करिब 12-13 वर्षको थियो होला उदित नारायण, अनि गीत गाउँदै रहेछ, ए बाबु कुन चाहिँ केटीले गाउँदैछ भनेर गरी यसो रेडियोमा हेरेको छ उजिदिएको रहेछ क्या, एकदम लेडिज भोकल, ठ्याक्कै लेडिज भोकल थियो त्यसको त्यतिखेर। अनि त्यसपछि पछि म अनि 15-16 सालदेखि त म राम्रै रेडियोमा मलाई म चान्स पनि दिन थाल्यो। अनि म गएपछि म लै मेरो गीत छ है भन्थेँ, म गाउनु दिइहाल्थ्यो, टाइम दिन्थ्यो, अनि गीत रेकर्डिङ गर्थ्यौँ अरे एकछिन, तर खुब रियाज गर्नुपर्छ क्या त। हजुर, अब खोकी गायो, खोकी लाग्यो भने खोकी पनि गाइयो, अब त्यो त्यसलाई काट्ने ऊ पनि थिएन उपकरणहरू, अनि त्यस्तो रहेछ अब के छ। अनि त्यसले गर्दा खुब रियाज गर अनि एकदमै नबिगारिकन गाउनुपर्ने, निकै दुःख गर्नुपर्ने थियो त्यसले। हजुर, सबै मेरो प्रायः जस्तो मेरो त्यो गीतहरू मैले गाएको गीतहरू अरूको सङ्गीत रचना छैन, मेरै मात्रै रचना सङ्गीत छ। परिकल्पना कसरी आयो यो यसको त कस्तो हुनु होला भने, हुनु चाहिँ 11-12 सालतिर यो मैले गीत त अलिअलि कोर्दै गरेको थिएँ, तर बिचमा हाम्रो यो धनकुटादेखि मान्छे र राई जातिहरूको बस्ती छ, अनि त्यो राई जातिहरूले त्यो उनीहरूको लुगा हुन्छ मेखली, मेखली त्यो मेखलीमा ठ्याक्कै बिना झुन्ड्याएकोदेखि, अनि कहिले काहीँ दाउराको बार बिसाएर बिना बजाउँदै गरेको थिएँ कि, खुब रमाइलो लाग्यो। त्यो आवाज कति मिठो लाग्यो भने मलाई तपाईँको साह्रै मिठो लाग्यो, अनि फेरि बजाउन हो भनेर भन्थे है, अब उनीहरूलाई खुसी लाग्यो भने बजाउ, अब यो फुच्चालाई के को चाहियो बिनाएको आवाज भनेर भन्थ्यो, कोही के भन्थ्यो, अनि यो बिना दियो पनि हुन्थ्यो नि हो अनि त्यसपछि त्यो बिनायो त झुन्डाएको देखियो, यो बिना यसरी झुन्डाएर यस्तो मिठो आवाज छ भने यसको बासना पनि अरू मिठो हुनुपर्ने हो, त्यो मिठो बासना के को आउँछ त, बाबरी फुलको आउँछ, अनि बाबरी फुल पनि झुन्डाएदेखि झन् राम्रो हुन्थ्यो होला भनेर त्यस्तो लाग्थ्यो।
अनि बाबर पछि एक दुईजना चाहिँ बाबरी फुल पनि र बिना झुन्डा देखिँदा झन् खुसी लाग्यो क्या तपाईँको। अनि त्यसरी त्यो बिना म अब बजाउनु त म निकै प्र्याक्टिस गर्नुपर्थ्यो। अब बजाउने त गीतै पनि राम्रै बजाउँछ। अनि काठमाडौँमा देखाउँदा छक्कै पर्थ्यो मान्छेहरू बिना भन्दा। अनि त्यो बिना देखाइन्थेँ क्या, म सबैले चिनाइन्थेँ। अनि रेडियोमा कहिले आवाज पनि दिइहाल्थेँ। अनि यसरी बिनाको चाहिँ जन्म भयो। त्यतिखेर नै रिटिङ रिटिङ नबजाऊ, यसरी अब ठ्याङ ठ्याङ हान्नुपर्छ नि त, ठ्याङ ठ्याङ हान्नुपर्ने हुनाले रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनाले मन मेरो छिनायो भन्नुभयो। अनि त्यो एक्लै नआएपछि चाहिँ एकदमै आफैलाई पनि मजा लाग्यो किनभने अब मनै छिना, अब त्यो खालको गीत हुनु पऱ्यो। अनि सर सर मदानी सर होइन, यस्तो यो गीतहरूमा तपाईँको कस्तो भने मान्छेहरूलाई मन छुने, त्यसमा पनि मैले एउटा अर्को भाका के थपेँ, ऐया अक्का चान्दानी भने जब थपेँ, त्यो भाकाले चाहिँ के भयो भने सबले छोयो क्या। जब मैले त्यो गाएर हिँडिसकेपछि अरूहरू पनि ऐया अक्काका भन्नु यो भन्दै हिँड्न थालेँ क्या। हिँड्न थालेपछि मलाई अरू प्रोत्साहन भयो क्या। त्यसरी अनि यो मैले त्यो रेटिङ रेटिङको एउटा सुरुवात भयो। सबभन्दा तपाईँलाई आफूले सिर्जना गरेका सङ्गीतहरू मध्येमा एकदमै मन छुने तपाईँको लागि कुनै गीतहरू छन्, तपाईँ आफैले सिर्जना गर्नुभएको हजुर कुन गीत चाहिँ हजुरलाई एकदमै बेस्ट लाग्छ? यो प्रश्न चाहिँ सबैले धेरैले गरे होइन। अब मेरो छोराछोरी 7-8 जना छ मानिलिउँ, 7-8 जनामा कुन चाहिँको माया लाग्छ भन्ने सोध्नेहरू पनि छन् धेरै। आफ्नो छोराछोरी नराम्रो कसैलाई लाग्दैन, सबै राम्रो लाग्छ, माया लाग्छ, राम्रै लाग्छ। त्यस्तै आफ्नो रचना सृजना नराम्रो छैन, सबै राम्रै लाग्छ। र पनि अब एउटा गीतले चाहिँ ज्यादा एउटा मार्केट लियो, अर्थात् सबैलाई चिनाउने एउटा बाटो लियो। अनि त्यो गीत हो यो रिटिङ रिटिङ नबजाऊ बिना। अनि मलाई राष्ट्र कवि माधव प्रसाद घिमरेले नाचिकाजी स्मृति समाजमा मलाई विशिष्ट सम्मान दिनुभएको थियो, उहाँको हातबाट दिँदाखेरि उहाँले मलाई भन्नुहुन्थ्यो, रिटिङ रिटिङ क्या मिठो बिनायो, बिनायोले जोशीलाई चिनायो भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो सम्मान मलाई दिनुभएको थियो, त्यो मलाई अहिले जस्तो लाग्छ, खुब रमाइलो लाग्छ। त्यो कति सालतिर, यो त धेर भएको छैन, 5-7 साल भयो होला, नाचिकाजी खसेकै थिए त्यो भयो होला। हजुरले गीत सङ्गीतका लागि अब अन्य विभिन्न राष्ट्रहरू जानुभयो, आफ्नो गीत सङ्गीतहरू बोकेर आफ्नो कोसिलोको पोकोहरू पुकाउन जानुभयो, तपाईँले जति पनि विदेश भ्रमण गर्नुभएको छ कुनै त्यस्ता खालका एकदमै मनमा अहिलेसम्म पनि त्यो याद आइराख्ने त्यस्ता कुनै पलहरू होला? अनि त्यस्तो पल चाहिँ कस्तो भने अब सोभियत रुस 2022 सालमा र यो सांस्कृतिक संस्थानद्वारा सोभियत रुस जाने एउटा मौका पऱ्यो। जम्मा हामीहरू 18 जना कलाकार थियौँ। 18 जना कलाकारमा तपाईँको कस्तो भयो भन्नुहुन्छ भने 22 सालको कुरा हो। अनि सबै अब कलाकारहरू आफ्नो आफ्नो प्रोग्रामहरूमा देखाउने, अनि कहिले आधुनिक गीत गाए, कहिले अर्कै के आफ्नो भाषाको गीत गाउने। त्यो आधुनिक गीत गाउनेहरूलाई चाहिँ त्यो चाहिँ इन्डियन गीत हो कि क्या हो भनेर भन्नु भन्थ्यो क्या। अनि उनीहरूले त्यो इन्डियन गीतहरू मन नपर्ने रहेछ। अनि मलाई मेरोबाट अनि मैले त्यो एउटा के भने आफ्नै फोक सङ मैले यो रिटिङ रिटिङ कान्छी म ट्याङट्याङ यो गीतहरू गाउन थालेपछि उनीहरू पनि रमाउने क्या, त्यो टाइमिङमा खुब रमाउने, खुब मजा लाग्ने। अनि त्यसपछि चाहिँ म यो ज्यादा लोकगीतमा म ज्यादा प्रभावित भएँ। लोकगीत त हाम्रो नेपालको गहना नै हो नि। हजुर, अनि लोकगीत त कस्तो भने लोकलाई सुनाउने, लोक संस्कृति चिन्ने, आफ्नो आफ्नो संस्कृति कस्तो छ त्यो चिनाउने, त्यो संस्कृतिले नै मान्छेलाई चिनाउँछ क्या। तपाईँको यो यो फलाना संस्कृतिको, यो फलाना जातिको भन्ने कुरा त्यो टाइमले नै बताउँछ तपाईँको।
पक्कै पनि आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो देशको अस्तित्व सम्पूर्ण कुरालाई चिनाउनु चाहिँ लोकगीत नै हो। होइन, मैले आधुनिक गीतको जन्म नै लोकगीत हो, म सिधै भन्छु अहिले पनि। एकदमै खुसी लागेको छ, फेरि पुनः फेरि हामी जोडिनेछौँ।